एउटा सुँगुरको किडनी मान्छेमा लगाइएको छ यस्तो कुरो कहिल्यै सुन्नुभएको छ हालसालै मात्र अमेरिकामा यो विश्वासै गर्न गाह्रो कुरो सम्भव भएको छ अमेरिका स्थित न्युयोर्क युनिभर्सिटी ल्याङ्गन हेल्थ सेन्टरका सर्जनले यो कुरा सम्भव गरेर देखाइदिएका छन् यस हस्पिटलमा एकजना व्यक्ति जो चाहिँ ब्रेन डेड भइसकेका छन् जसलाई लाइफ सपोर्टमा राखिएको थियो उनको परिवारको अनुमति लिएर उनमा यो प्रयोग गरिएको हो डाक्टर मोन्टोगो मेरी जो चाहिँ यस अपरेसनका प्रमुख हुन् उनका अनुसार उक्त किडनीले सामान्य रूपमा आफ्नो काम गरिरहेको छ र उक्त व्यक्तिको शरीरमा कुनै पनि समस्या देखिएको छैन उक्त किडनी चाहिँ शरीरभित्र नभइकन खुट्टाको माथिल्लो भागको ब्लड भेसलमा जोडिएको छ मोन्डोगोमेरीले भनेका छन् यो प्रयोगको सफलतापछि अब हामी अरू अङ्गको पनि मानव शरीरमा प्रत्यारोपणको प्रयास गर्नेछौँ र अबको दस वर्षभित्र मुटु फोक्सो कलेजो जस्ता अरू महत्त्वपूर्ण अङ्ग पनि मानवमा प्रत्यारोपण गर्न मिल्नेछ यहाँ प्रयोगमा ल्याइएको सुँगुर चाहिँ जेनेटिकल्ली मोडिफाइड सुँगुर हो मतलब यसलाई प्राकृतिक रूपमा जन्माइएको होइन यसलाई ल्याबमा क्लोन गरिएको हो ताकि यसबाट त्यो जिनलाई हटाउन सकियोस् जसले चाहिँ एक किसिमको सुगर मोलिकुल प्रड्युस गर्दछ जसको कारणले चाहिँ मानिसको शरीरमा चाहिँ त्यो किडनीले काम गर्न सक्दैन पिपुल फर एथिकल ट्रिटमेन्ट अफ एनिमल्स पिटाले चाहिँ यो प्रयोगको विरोध गरेको छ यो संस्था चाहिँ संसारभरि नै जनावरको अधिकारको बारेमा वकालत गर्ने गर्दछ यसका अनुसार सुँगुर मानिसका लागि स्पेयर पार्ट्स होइनन् र आफ्नो स्वार्थको लागि यसरी जनावरको प्रयोग गर्नु अनैतिक कार्य हो अब तपाईँहरूलाई चाहिँ के लाग्छ त यसरी जनावरहरूको अङ्ग मानिसमा प्रत्यारोपण गर्नु सही हो कि गलत हो त्यो चाहिँ कमेन्टमा मेन्सन गर्नुहोला